हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा वाटर सप्लाई अथवा लोकल इन्फ्रास्ट्रक्चर जुन चाहिँ एसिस्टेन्ट सब इन्जिनियरमा वाटर सप्लाई, इरिगेसन र हाइवे चाहिँ एसिस्टेन्ट सब इन्जिनियरमा लोकल इन्फ्रास्ट्रक्चर अन्तर्गत राखिएको छ र यो चाहिँ सब इन्जिनियरको लागि पनि धेरै नै इम्पोर्टेन्ट छ, किनकि सब इन्जिनियरमा चाहिँ वाटर सप्लाई सिंगल टपिक, इरिगेसन सिंगल टपिक, हाइवे सिंगल टपिक गरेर राखेको छ। त्यही भएर तपाईहरुको लागि सब इन्जिनियरको लागि पनि संघको प्रत्यक्ष लोक सेवाको सबैको लागि इम्पोर्टेन्ट छ र यो चाहिँ एसिस्टेन्ट इन्जिनियरको लागि इम्पोर्टेन्ट चाहिँ वाटर सप्लाई सम्बन्धी चाहिँ लोकल इन्फ्रास्ट्रक्चरमा पर्ने वाटर सप्लाई सम्बन्धी इम्पोर्टेन्ट जुन क्वेशन रहेको छ त्यसकै चाहिँ 50 वटा क्वेशन लिएर उपस्थित भएको छु। क्विक रिभिजनको टाइममा यसरी तपाईहरु एकचोटी हेर्नु होला। 19 गतेको एक्जामको लागि पनि, 24 गते एक्जामको लागि पनि, 3 गते एक्जाम को लागि पनि धेरै नै इम्पोर्टेन्ट छ। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला, स्किप नगर्नु होला। धेरै नै इम्पोर्टेन्ट क्वेशनहरुको कलेक्सन लिएर उपस्थित भएको छु र यो एउटा चाहिँ वेब इन्स्टिट्युटको चाहिँ एउटा चाहिँ क्वेशन रहेको छ, एउटा सेट रहेको छ वाटर सप्लाईको। त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। सबै चाहिँ सोधिएको क्वेशनहरुको कलेक्सन लिएर उपस्थित भएको छु। हस्त साथीहरु, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। आजको विषयवस्तुको चाहिँ पहिलो नम्बर क्वेशनमा के रहेको छ हेरौँ। पहिलो नम्बर क्वेशनमा रहेको छ वाटर सप्लाई सिस्टम इज। वाटर सप्लाई सिस्टम के हो त? ए मा छ सप्लाइङ सेफ ड्रिंकिङ वाटर टु कन्ज्युमर्स, स्ट्रक्चर फ्रम सोर्स टु कन्ज्युमर, अनि सी मा छ प्रोटेक्टिङ वाटर फ्रम कन्टामिनेसन। त्यसको चाहिँ सही उत्तर डी हुन्छ, अल अफ द एबभ। अब क्वेशन नम्बर 2 मा के छ? सेफ वाटर सप्लाई कभरेज अफ नेपाल इज। सेफ वाटर सप्लाई कभरेज अफ नेपाल अहिलेसम्म चाहिँ 87% मात्रै छ। सी चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 3 मा के छ? पीएच भ्यालु अफ ड्रिंकिङ वाटर शुड बी 6.5 to 8.5 चाहिँ सही उत्तर हो। एज पर डिमान्ड म आज वाटर सप्लाईको क्वेशन लिएर उपस्थित भएको छु। यदि तपाईहरुको कुनै अर्को पनि कुनै सब्जेक्टको डिमान्ड छ भने यो क्विक रिभिजन सेसनमा तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो सब्जेक्टको बारेमा पनि भिडियो अपलोड गर्ने नै छु र हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएछ भने सब्स्क्राइब गर्नु होला र भिडियोमा लाइकको चाहिँ कमी भयो, तपाईहरुलाई चाहिँ लाइक एकचोटी एउटा लाइक गर्नुभयो भने हामीलाई मोटिभेसन मिल्छ। तपाईहरु मोटिभेसनको लागि पनि लाइक गर्दिन सक्नुहुन्छ। हस्त साथीहरु, अब क्वेशन नम्बर 4 मा के छ? क्वेशन नम्बर 4 तिर लागौ। 4 मा रहेको छ तपाईको when water flow under effect of gravity the system of supply is। यो चाहिँ धेरै पटक सोधिएको क्वेशन हो। ग्रेभिटी फ्लो सिस्टम र ग्रेभिटी फ्लो सिस्टम बाट चाहिँ 3 टाइपको चाहिँ क्वेशन सोधिरहेछ। सबै क्वेशन यसमा डिस्कस हुन्छ, हेर्नु होला। 5 को चाहिँ सही उत्तर कुन हुन्छ? when water flow due to mechanical force भनेको छ। इफेक्ट अफ ग्रेभिटी को कारणले ग्रेभिटी फ्लो सिस्टम, यदि इफेक्ट अफ ड्यू टु मेकानिकल फोर्स को कारणले भइरहेछ भने पम्पिङ सिस्टम त्यस्तोलाई भन्छ। अब क्वेशन नम्बर 6 मा के छ? when water flow due to both gravity and mechanical force then system of supply is dual system, यसलाई भन्छ। अब क्वेशन नम्बर 7 मा के छ? मोस्टली युज्ड सिस्टम अफ वाटर सप्लाई इन रूरल एरिया। मोस्टली युज्ड सिस्टम अफ वाटर सप्लाई इन रूरल एरिया चाहिँ ग्रेभिटेशनल फ्लो सिस्टम हुन्छ। अब क्वेशन नम्बर 8 मा के छ? रिस्पोन्सिबल अथोरिटी फर ऑपरेशन एन्ड मेन्टेनेन्स अफ कमिटी वाटर सप्लाई सिस्टम इज। रेस्पोन्सिबल अथोरिटी फर ऑपरेशन एन्ड मेन्टेनेन्स अफ कमिटी वाटर सप्लाई सिस्टम इज। यसको चाहिँ सही उत्तर हुन्छ युजर्स कमिटी, डी चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 9 मा के छ? कम्युनिटी वाटर सप्लाई युजर्स कमिटी कन्सिस्ट अफ 9 मेम्बर, यसको चाहिँ सही उत्तर हो। यो चाहिँ कोडबाट क्वेशन रहेको छ। अब क्वेशन नम्बर 10 मा के छ? स्ट्रक्चर कंस्ट्रक्टेड एट फर्स्ट अफ वाटर सप्लाई स्कीम इज। स्ट्रक्चर कंस्ट्रक्टेड एट फर्स्ट अफ वाटर सप्लाई स्कीम इज इन्टेक, यसको चाहिँ सही उत्तर हो। स्ट्रक्चर कंस्ट्रक्टेड एट फर्स्ट अफ वाटर सप्लाई स्कीम इज इन्टेक, सबभन्दा पहिला चाहिँ कंस्ट्रक्ट गर्नुपर्छ। अब क्वेशन नम्बर 11 मा के छ? स्ट्रक्चर कंस्ट्रक्टेड एट द लास्ट अफ वाटर सप्लाई स्कीम इज स्टैंड पोस्ट, इसको चाहिए सही उत्तर हो। अब क्वेश्चन नंबर 12 में के छ? कंपोनेंट ऑफ वाटर सप्लाई टू रिड्यूस प्रेशर इन पाइप लाइन इन ट्रांसमिशन लाइन इज।
component of water supply to reduce the pressure in pipeline in transmission line is interruption chamber चाहिँ यसको चाहिँ सही उत्तर हो। अब क्वेश्चन नंबर 13 मा के छ thrust block protects pipe from thrust block protect pipe from A मा छ changing its alignments, B मा छ settlement, C मा छ breaking in joint अनि D मा छ all of the above। त यसको चाहिँ सही उत्तर all of the above हुन्छ। अब क्वेश्चन नंबर 14 मा के छ क्वेश्चन नंबर 14 मा रहेको छ the work which takes longest time in water supply project is the work which takes longest time in water supply project is laying of पाइपलाइन यसको चाहिँ सही उत्तर हुन्छ। लेइङ अफ पाइपलाइन को लागि चाहिँ धेरै टाइम लाग्छ त्यही भएर यसको चाहिँ सही उत्तर ए हो। अब क्वेश्चन नंबर 15 मा के छ द भल्भ प्रोवाइडेड एट समिट अफ पाइप इज द भल्भ प्रोवाइडेड एट समिट अफ पाइप इज ए मा छ गेट भल्भ, बी मा छ ग्लोब भल्भ, सी मा छ एयर भल्भ। यो सबैले थाहा छ एयर भल्भ चाहिँ समिट मा प्रोवाइड गर्नुपर्छ। द भल्भ प्रोवाइड एट समिट अफ पाइप इज कल्ड एयर भल्भ यसको चाहिँ सही उत्तर हो। अब क्वेश्चन नंबर 16 मा के छ when pipeline have to cross river when pipeline have to cross rivers streams etc then pipe provided is GI pipe यसको चाहिँ सही उत्तर हो। when pipeline have to cross river streams etc then pipe provided is GI pipe यसको चाहिँ सही उत्तर हो। अब क्वेश्चन नंबर 17 को चाहिँ सही उत्तर कुन हुन्छ maximum water is wasted in open system मा चाहिँ maximum water wastage हुन्छ। अब क्वेश्चन नंबर 18 मा के छ a water supply system is said to be continuous when it is supplied for a water supply system is said to be continuous when it is supplied for 24 hour को लागि चाहिँ सप्लाई गर्नुपर्छ। when a water supply system is said to be continuous भनेको नै 24 hour तपाईहरुलाई सप्लाई चाहिन्छ त्यस्तोलाई continuous सप्लाई भन्छ। अब क्वेश्चन नंबर 19 मा के छ mostly used water supply system in our context is intermittent system यसको चाहिँ सही उत्तर हो। अब क्वेश्चन नंबर 20 मा के छ loss and wastage of water is minimum in case of intermittent system मा चाहिँ loss and wastage of water धेरै कम हुन्छ। अब क्वेश्चन नंबर 21 मा के छ if water is available any time at tap then system of supply is if water is available any time at tap then system of supply is continuous system। यो चाहिँ 24 घण्टा यदि छ भने एनी टाइम ट्याप मा चाहिँ पानी छ भने त्यस्तो सिस्टमलाई चाहिँ continuous system भन्छ। अब क्वेश्चन नंबर 22 मा के छ layout of water supply system for haphazardly developed city is layout of water supply system for haphazardly developed city is dead end system यसको चाहिँ सही उत्तर हो। अब क्वेश्चन नंबर 23 मा के छ त क्वेश्चन नंबर 23 मा रहेको छ layout of water supply system for well planned city is well planned city को लागि चाहिँ रिंग सिस्टम सबभन्दा बेस्ट हुन्छ र यस्तै हुँदाखेरि अब चाहिँ well planned city with rectangular pattern छ भने ग्रिड आइरन सिस्टम हुन्छ। layout of water supply for well planned city मात्रै भनेको छ भने रिंग सिस्टम र well planned city with rectangular pattern छ भने ग्रिड आइरन सिस्टम यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 25 मा जाउँ 25 मा रहेको छ layout of water supply system for well planned city with radial pattern छ भने रेडियल सिस्टम यदि रेक्टेंगुलर पैटर्न छ भने ग्रिड आइरन सिस्टम त्यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 26 मा के छ वाटर सप्लाई सिस्टम यूज्ड इन मोस्टली यूज्ड इन नेपाल में चाहिँ कुन वाटर सप्लाई सिस्टम यूज हुन्छ त यो तीनवटै टाइप को चाहिँ सिस्टम यूज हुन्छ डेड इन्ड सिस्टम, ट्री इन्ड सिस्टम, ओपन इन्ड सिस्टम। त वाटर सप्लाई सिस्टम यूज्ड इन मोस्टली यूज्ड इन नेपाल इज द डेड इन्ड सिस्टम, ट्री इन्ड सिस्टम, ओपन इन्ड सिस्टम। डी चाहिँ सही उत्तर हो। अब क्वेश्चन नंबर 27 में के छ सरफेस सोर्स अफ वाटर इज सरफेस सोर्स कुन कुन हो त रिभर त सरफेस सोर्स हो, स्ट्रीम पनि हो, पोन्ड पनि हो, लेक पनि हो, रिजर्वायर पनि हो। यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेश्चन नंबर 28 में के छ अंडरग्राउंड सिस्टम सब सरफेस सोर्स अफ वाटर इज स्प्रिङ
स्प्रिङ एन्ड वेल चाहिँ सबसर्फेस सोर्स अफ वाटर हो र अन्डरग्राउन्ड रिजर्भायर ओसिन यो चाहिँ सबसर्फेस होइन सर्फेस नै हो, ओसिन चाहिँ सर्फेस नै हो। स्प्रिङ एन्ड वेल्समा तपाईँहरू टिक लगाउन सक्नुहुन्छ जुन कि चाहिँ अन्डरग्राउन्ड सिस्टम हो। अब क्वेसन नम्बर 29 मा के छ, व्हाइल सेलेक्टिङ वाटर सोर्स it should be considered that quantity of water in source is sufficient to meet the consumer demand। अनि बी मा छ क्वालिटी अफ वाटर इज गुड हुनुपर्छ र वाटर सोर्स शुड बी एट हायर एलिभेसन एज पोसिबल हुनुपर्छ ताकि त्यहाँबाट हामीहरू ग्राभिटी सिस्टमबाट नै पानी ल्याउन सकोस् र त्यसमा पम्पिङ सिस्टम युज नहोस् ताकि तपाईहरूलाई इजी र इकोनोमिकल पनि हुन्छ र क्वान्टिटी अफ वाटर पनि एक्सेस हुनुपर्छ ताकि कन्ज्युमर्सको डिमान्डलाई चाहिँ पूरा गरोस्। अब क्वेसन नम्बर 30 मा के छ, व्हेन सोर्स अफ वाटर इज रिभर then water should be trapped from upstream of sewer disposal and residential area। बी चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 31 मा के छ, factor to be considered on selection of source of water is quantity and quality of water, land stability and topography of city। अनि सी मा छ distance from the treatment plant। यो तीनवटै फ्याक्टर कन्सिडर गर्नुपर्छ जब कुनै चाहिँ सेलेक्ट गर्नुपर्छ सोर्स अफ वाटर त्यति बेला चाहिँ। अब क्वेसन नम्बर 32 मा के छ, डिमान्ड अफ वाटर के मा डिपेन्ड गर्छ त, टेम्परेचर एन्ड रेनफल, इकोनोमिक स्ट्यान्डर्ड अफ पिपुल। अनि सी मा छ वाटर क्वालिटी एन्ड प्राइस, त डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 33 मा के छ, पर क्यापिटा डिमान्ड अफ वाटर इज मोर इन केस अफ समर सिजनमा चाहिँ पर क्यापिटा डिमान्ड चाहिँ मोर हुन्छ। अब क्वेसन नम्बर 34 मा के छ, पर क्यापिटा डिमान्ड अफ वाटर इज लेस इन केस अफ मिटर्ड सप्लाई सिस्टम छ भने पर क्यापिटा डिमान्ड लेस हुन्छ किनकि सबैलाई थाहा छ पैसा यदि बढी उठ्छ भने तपाईहरू पानी कम युज गर्नुहुन्छ। अब क्वेसन नम्बर 35 मा के छ, वाटर इज युज्ड फर ड्रिंकिङ, कुकिङ, बाथिङ, वाशिङ, फिडिङ पेट एनिमल, वाटरिङ इन पार्क। त्यो चाहिँ डी चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 36 मा के छ, वाटर डिमान्ड इज मेजर्ड इन, वाटर डिमान्डलाई केमा चाहिँ मेजर गर्न सकिन्छ, लिटर पर क्यापिटा और पर्सन पर डे चाहिँ यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 37 मा के छ, वाटर डिमान्ड इन रुरल एरिया फर डोमेस्टिक युज इज टेकन, वाटर डिमान्ड इन रुरल एरिया फर डोमेस्टिक युज इज टेकन। यो चाहिँ धेरै पटक घुमाइ फिराइ सोधिरहेको क्वेसन हो। बी चाहिँ यसमा सही उत्तर हुन्छ। 45 LPCD मै लगाउनु होला। इन्डियन बुक यस्तो वाटर सप्लाईहरुको लागि नपढ्नु मेरो सजेसन हुन्छ किनकि इन्डियन बुकको चाहिँ कोडमा सबैको चाहिँ क्राइटेरिया डिफरेन्ट छ। 38 को चाहिँ सही उत्तर कुन हुन्छ, इन the scarcity of water minimum water demand taken is 25 LPCD। in the scarcity of water minimum water demand taken is 25 LPCD हुन्छ र water demand in fully pumped houses is 112 LPCD। यसको चाहिँ सही उत्तर हुन्छ। fully pumped houses भन्छ भने 112 45 मा नलगाउनु। अब क्वेशन नम्बर 40 मा के छ, मैक्सिमम लाइभ स्टॉक डिमांड इज टेकन 20% अफ द डोमेस्टिक डिमांड। यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 41 मा के छ, वाटर रिक्वायर्ड फर बर्ड्स सच एज हेन, डक, प्यारोट, बर्ड्स को लागि चाहिँ कति चाहिँ वाटर डिमांड चाहिँ हुनुपर्छ त, वाटर रिक्वायर्ड फर बर्ड्स को लागि 20 लिटर पर 100 बर्ड्स यसरी चाहिँ कोडमा पनि लेखेको छ वाटर सप्लाई को। अब क्वेशन नम्बर 42 मा के छ, वाटर रिक्वायर्ड फर टुरिस्ट होटल इज, टुरिस्ट होटलमा चाहिँ वाटर रिक्वायर्ड कति चाहिन्छ, एक दिनमा चाहिँ 200 लिटर बेड पर डे, 200 लिटर पर बेड पर डे चाहिँ 200 लिटर चाहिँ एज्युम गरेर यति चाहिँ क्यापेसिटी को बनाउनु पर्छ टुरिस्ट होटल को लागि। अब क्वेशन नम्बर 43 मा के छ, 43 मा रहेको छ, इन द स्कार्सिटी अफ वाटर इन्स्टिट्युशनल एन्ड
कमर्शियल डिमान्ड क्यान बी रिड्युस अप टु 65% रिड्युस गर्न सकिन्छ स्कार्सिटीको बेला। अब क्वेसन नम्बर 44 मा के छ, वाटर रिक्वायर्ड for public utility purpose such as for washing and sprinkling on road, cleaning of sewer, watering of public park, garden etc is domestic demand। यसको चाहिँ सही उत्तर हुन्छ पब्लिक डिमान्ड, म्युनिसिपल डिमान्ड यसको चाहिँ डी चाहिँ सही उत्तर हुन्छ। वाटर रिक्वायर्ड फर पब्लिक युटिलिटी पर्पस सच एज फर वाशिङ एन्ड स्प्रिङ्कलिङ अन रोड, क्लिनिङ अफ सिवर, वाटरिङ अफ पब्लिक पार्क, गार्डन इटिसी इज डोमेस्टिक डिमान्ड यसको चाहिँ सही उत्तर हुन्छ बोथ बी एन्ड सी, पब्लिक डिमान्ड र म्युनिसिपल डिमान्ड दुवै हुन्छ। अब क्वेसन नम्बर 45 मा के छ, वाटर डिमान्ड टेकन फर इंडस्ट्री इन अर्बन एरिया इज, वाटर डिमान्ड टेकन फर इंडस्ट्री इन अर्बन एरिया इज 20 to 25% अफ द टोटल डिमान्ड यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 46 मा के छ, 46 मा रहेको छ इंडस्ट्रियल डिमान्ड इज नोट टेकन इन रूरल एरियाज बिकज, इंडस्ट्रियल डिमान्ड इज नोट टेकन इन रूरल एरियाज बिकज अलमोस्ट रूरल एरियाज डज नट हैव इंडस्ट्री, त्यही भएर इंडस्ट्रियल डिमान्ड चाहिँ रूरल एरियामा चाहिँ टेकन गर्दैन किनकि मैक्सिमम रूरल एरियामा चाहिँ इंडस्ट्री छैन। अब क्वेसन नम्बर 47 मा के छ, फायर हाइड्रेंट of diameter 15 to 20 centimeter is provided at interval of 100 to 150 meter interval of main line। फायर हाइड्रेंट चाहिँ 100 to 150 मिटर इन्टरभलमा चाहिँ राख्नुपर्छ जसको डायमिटर 15 to 20 सेन्टिमिटर छ। अब क्वेसन नम्बर 48 मा के छ, लोसेज एन्ड वेस्टेज अफ वाटर इन अर्बन एरिया इज 35% अफ टोटल वाटर सप्लाइड हुन्छ। लोसेज एन्ड वेस्टेज अफ वाटर इन अर्बन एरिया 35% अफ द वाटर सप्लाइड यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 49 मा के छ, वाटर डिमान्ड टेकन एट द टाइम अफ डिजाइन इज, वाटर डिमान्ड टेकन एट द टाइम अफ डिजाइन इज, डिजाइन डिमान्ड यसको चाहिँ सही उत्तर हुन्छ। वाटर डिमान्ड टेकन एट द टाइम अफ डिजाइन इज, डिजाइन डिमान्ड यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 50 मा के रहेको छ, 50 मा रहेको छ, मैक्सिमम वाटर कंज्यूम्सन विल बी एट 7 to 9 AM, यो चाहिँ सही उत्तर हुन्छ। मैक्सिमम वाटर कंज्यूम्सन विल बी एट 7 AM to 9 AM यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 51 मा के छ, स्क्रिनर एन्ड स्ट्रेनर अफ इन्टेक शुड बी क्लिन्ड एट एभ्री 7 days मा गर्नुपर्छ। यो चाहिँ थियो वाटर सप्लाईको अथवा लोकल इन्फ्रास्ट्रक्चरको क्वेसन र 3 वटा अझै क्वेसन छ। 52 मा के छ, 52 नम्बरको क्वेसन रहेको छ, ब्लॉकिंग अफ वाटर इन पाइपलाइन टेक्स प्लेस ड्यू टू सोलिड मेटेरियलको कारणले ब्लक हुन सक्छ, एयर इनसाइड पाइप हुँदाखेरि ब्लक हुन सक्छ, वाटर सप्लाई फिटिङको कारणले पनि ब्लक हुन सक्छ, त्यसको चाहिँ सही उत्तर डी भयो। अब क्वेसन नम्बर 53 मा के छ, पाइप कटर इज युज्ड फर कटिङ पाइप डाया ग्रेटर देन 50 mm छ भने पाइप कटर नै युज गर्नुपर्छ। अब क्वेसन नम्बर 54 मा के छ, लेन्थ अफ टनेल अफ मेलेम्ची वाटर सप्लाई प्रोजेक्ट इज, लेन्थ अफ टनेल अफ मेलेम्ची वाटर सप्लाई सिस्टममा चाहिँ मेलेम्चीको वाटर सप्लाई प्रोजेक्टमा 27 किलोमिटरको टनेल लागेको छ, यो याद राख्नु होला। हस्त साथीहरु, आजको भिडियोमा हामीहरु वाटर सप्लाई अथवा इन्फ्रास्ट्रक्चरको बारेमा चाहिँ सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियरको लागि चाहिँ डिस्कस गर्यौं। यो चाहिँ क्विक रिभिजनको सेसन रहेको छ र नन स्टप यसमा ऑब्जेक्टिभ एन्सर क्वेशन मात्रै हुन्छ र यसरी चाहिँ सब्जेक्ट वाइज सबैको म हाल्ने कोसिस गर्छु। त्यही भएर यो भिडियो चाहिँ सबै चाहिँ लास्टसम्म हेर्नु होला, स्किप नगर्नु होला र कमेन्ट र लाइक चाहिँ गर्न सक्नुहुन्छ र हाम्रो च्यानलसँग जोडेर तपाईहरु अनलाइन फ्रीमा चाहिँ स्टडी गर्न सक्नुहुन्छ। तपाईहरुको लागि म डिफ्रेन्ट बुक र डिफ्रेन्ट इन्स्टिट्युटको क्वेशनहरु उपलब्ध गराएर तपाईहरुलाई फ्रीमा चाहिँ नेपाल भरि नै तपाईहरुको लागि एउटा चाहिँ फ्री अनलाइन सेसन चाहिँ हाम्रो च्यानलमा हुन्छ। त्यही भएर तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरेर अगाडि चाहिँ बढ्न सक्नुहुन्छ र तपाईहरु जहाँ बसे पनि अनलाइन स्टडी गर्न सक्नुहुन्छ। हस्त साथीहरु, यति भन्दै आजको भिडियो यही टुङ्गिन्छ। धन्यवाद।